नमस्ते फ्लेप्लाट आसिजीले हजुरहरु सबैलाई मेरो च्यानलमा फेरि स्वागत छ। आज चाहिँ म तपाईहरुलाई माइत घरबाट ल्याएको मुलाको किमची बनाएको देखाउने छु। हेर्नुस् होला सबैजना जति कुशल हुनुहुन्छ होला। माइतबाट आएर त यस्तो बिजी भइरहेको छु कि घरको बेहाल भइरहेको छ हो। जान्नु त जान्दैछु कि जान्दिनँ, मेरो स्टाइलले नै हाल्छु। यदि कतिवटा मिस्टेकहरू होला अचारहरू होला, यदि तपाईँहरूले अझै राम्रो तरिकाले जान्नुहुन्छ भने यसो बताइदिनुहोस् है साथीहरू। म यो अलिकति हल्का सुकाएको मुलाको अचारलाई हल्का एकछिन राखेँ हो। बेसी सुकाउनु पनि हुँदैन, यो खाइहाल्नु हुन्छ हो। यो डल्ले खोर्सानी लसुन अदुवा प्याजको अब चाहिँ मिक्सीमा पेस्ट बनाएर त्यहाँदेखि सबै एकैचोटि हालेर मलेर तपाईँहरूलाई देखाउने छु। त्यसमा हल्का निम्बु पनि हाल्नुपर्छ किनभने अमिलो हुइचाल अमिलो बनिनेसम्म राख्यो भने त अब टाइम लाग्छ यो त प्याजहरू हालेको हो। खाइहाल्नु पर्ने अझै यसमा म प्याजको मैले उसमा टेरिसमा मैले प्याज रोपेको छु त्यसको पत्ता पनि ल्याएर मोल्नेछु र तपाईँहरूलाई मोलेर देखाउने छु र हल्का निम्बु पनि छर्नुपर्छ यसमा र खाइहाल्नुपर्छ। यो चाहिँ मिठो हुन्छ। यो चाहिँ अस्ति रङ्गोबाट पत्रिका दिदीले दिएको पत्रिका दिदीबाट ल्याएको पत्रिका दिदीलाई फेरि पनि धेरै धेरै धन्यवाद। सरे पनि हेर्नु है दिदी मजाले सरे। अरू फुलहरू फुल्दैछ, यी प्लान्टहरू मसिनो थुप्रै रोपेको छु। बहिनीकोबाट ल्याएको यो चाहिँ हाम्रो गाउँ हो। घर अगाडि घरको अगाडि पछाडिपट्टि भनेको अगाडिपट्टि भने मेरो इस्कुस सेतो इस्कुस अर्का घरमा गएर कस्तो फलिरहेको छ सेतो इस्कुसले। छानामा त त्यति देख्दैन रहेछ कि यहाँ तल्लो घरको उयसमा गएर पुरा फलिरहेको छ नि। तान्दाङ तुन्दुङ जतासुकै फल देख्छ। यो हाम्रो घर अगाडि हो पछाडि अगाडि हो पछाडि यो उतापट्टि उतापट्टि यो चाहिँ हाम्रो गाउँ। यस्तो बाक्लो छ, अस्ति पहिला म बिहा गरेर आउँदा केही थिएन यतातिर पर यता चाहिँ पुरानो गोस खानु हो। यो उता चाहिँ अहिलेको नयाँ गोसमा चाहिँ तल बजारमै छ। चाहिँ प्याजको पत्ता भिजाएर नि उन्ने किराहरूमा हाल्नु त्यो माथि त्यसरी हालेको छ कि मजाले यो मसिनो यस्तो किराहरू उन्ने किराहरू सबै मर्छ। मुला चाहिँ मैले यसरी रोपेको छु है। कतिको सप्रिने हो कि खर्सानीहरू पनि पाक्दैछ मेरो है हल्का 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 फल्दैछ खर्सानीहरू पनि। अदुवा पदुवा चाहिँ यसरी रोपेको छु हो। गार्डन चाहिँ यस्तो छ मेरो गार्डन। एन्जिलिया एक जमात फुलेर फेरि रहेको कोपिलाहरू नि फुल्दैछ फुल्दैछ। यो अस्ति फुलिसकेको थियो फेरि आयो पुरा। अदुवा अदुवा यो चाहिँ माथि यस्तो सक्यो भने चाहिँ यहाँको फुल चाहिँ नि मैले अस्ति पानीले पानी नपाएर सुक्छ होला भनेर माइत जाँदा चाहिँ नि पर लगेर बाहिरपट्टि टेरिसमा लगेको थिएँ कि बेसी ओभर पानी भएर फेरि अहिले चाहिँ
हेर्न जानु आँटेको छ कि अब यहाँनिर यसरी पासपुस पारेर चाहिँ यहाँ सार्दैछु परेवाले हुन्छ कि यहाँ यो थापेको यहाँ बसेर यहाँ बस्छ कि अन्त यहाँनिर हिसाब छन्ना भरि छ घरको अगाडिको छ स्ट्यान्ड छ अगाडि प्यारिस स्ट्यान्ड संस्था जो यहाँ उयो बिचमा रोड छ त्यो रोडबाट गएपछि बजार के हुन्छ कस्तो छ त्यो तर उयो टावरहरू भएकोमा चाहिँ मेन बजार छ यो अब यति नै अहिले भरे तपाईँलाई म मुलाको अचार बनाएको देखाउने छु फ्रेस प्याजको पत्ता यो चाहिँ मैले गमलामा रोपेको धनियाँ पनि गमलामा रोपेको लसुनको पत्ता अब यिनीहरूलाई मसिनो चप गरेर यसमै ए पेस्ट पनि रेडी भयो डल्लेको कलर के आ दामी आएछ रातो हल्का सुक्दै गरेको डल्ले घाममा सुकाइराखेको कि अब यो सबै हालेर मलेर तपाईँलाई देखाउने छु अब चाहिँ म हाली भाँडा झिक्दैछु भाँडा चाहिँ मलाई बटनमा भन्दा यस्तोमा हालेको मनपर्छ खाइरहेको अचारले चाहिँ हेर्दा नि खाउँ लाग्ने देखेको चाहिँ राम्रो देख्छ नि र अब मोलेर मोलेको कन्टिन्यू तपाईँलाई देखाउने छु हेर्नुहोस् है रेडी हुँदैछ हो यो लसुनको पत्ता ठुल्ठुलो काटेको कारण चाहिँ मुलाको साइज ठुल्ठुलो छ कि काटेको छु कि त्यही भएर यो पनि अलिकति ठुलोस् काटेको चाहिँ राम्रो हुन्छ मसिनो काटेर हाल्दा नि हुन्छ यो चाहिँ प्याजको प्याजको पत्ता हो यो चाहिँ मेरोमा चाहिँ यो चाहिँ मैले खसीको मासु छ कि खसीको मासुमा हाम्रो धनियाँ टिपेको ल्याएको अब यसमा स्वाद अनुसार नुन हाल्नुहोस् पानी हालेर मिल्नेछु यदि तपाईँहरूकोमा भिनेगर छ भने निम्बु परेन व्हाइट भिनेगर बेसी हाल्नु पर्दैन हल्का सोया सस पनि कम्ती फ्लेभरको लागि छैन भने नहाल्दा नि हुन्छ यो अप्सनमा बाङ्गुडे हातले मल्दैछु अलिकति हल्का ओली चाहिँ खाद्यले लगाउँछ खाद्य त हाम्रो सबैको घरमा हुन्छ नै है तोरीको खाद्य बेसी हाल्नु पर्दैन हल्का अब चाहिँ म चाहिँ हातले नै मल्छु मेरो किचनमा यसमा नुन चाहिँ कम्ती भयो जस्तो लाग्छ खेर फ्याँक्नु हुँदैन है अलिकति कम्ती
मैले चर्को खान्छु कि कङ्को लाग्दै देखेन कस्तो लाग्यो यसो कमेन्ट्स लेखिदिनुहोस् है मैले बनाएको अचार तपाईँहरूलाई हेर्नुहोस् है अचार रेडी भयो किसोहरू गर्नु पाएको छैन कति पति भएर फुलको काम सक्यो हो अहिले फुल अन्त अब अचार पनि लगाएर सकेँ तपाईँहरूले लास्ट टाइममा मेरो भिडियो हेरिदिनु भयो होला तपाईँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद सब्सक्राइब गरिदिनु भएकोमा र लास्ट टाइममा भिडियो हेरिदिनु भएकोमा र तपाईँहरूले मेरो च्यानललाई धेरै नै हेल्प गरिरहनु भएको छ त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद हुँदै फेरि अब नेक्स्ट भिडियोमा फेरि भेटिन्छु बाई बाई ह्याप्पी दिपावली